एभरेस्ट कफी गफ विथ मिलन चामलिङ राइट उपस्थित भइसकेको छु। यो आज दोस्रो अङ्क र दोस्रो अङ्कमा इन्डियनवासी नेपालभाषी कवि विशाल नागबु हुनुहुन्छ आजको अतिथि। म उहाँलाई स्वागत गर्न चाहन्छु। कफी गफ कफी गफ हो, कफी खाउँ सुरुमा। हस् हाम्रो कफी कस्तो लाग्यो तपाईँलाई? कस्तो हामी साहित्यकै कुरा गर्ने हो। ओके त्यो हुँदाखेरि सुरुमै कविता सुनाउँला गुरुको। ओके ल म कोही एउटा कविताबाट सुरु गरौँ न त है। कविताको नाम चाहिँ हो 14 फेब्रुअरी। प्रेमका कुरा छ यहाँ पक्कै पनि। यसमा प्रेमको कुरा गर्न खोजिएको छ गुरु है त। म सुनाएँ है। हुन्छ। भत्काएर निकै अघिदेखिको मौनता अचानक बेसमारी बोल्ने छौ तिमी। के बोल्ने छौ यो बेला भने म ठ्याम्मै भन्न सक्दिनँ। हुनैसक्छ यस नो जे पनि। तिमी बोल्नुभन्दा केही बेर अघि मात्रै मैले तिमीलाई भन्नै नसकेको केही थान शब्द बोकेर तिम्रो नजिक आइपुग्नेछ गुलाब। नजिक आइपुग्नेछ गुलाब। सम्झ त्यो दिनलाई मैले 14 फेब्रुअरीको नाम दिएको छु। यो पक्का हो थरथर कापिरहेको हुनेछ ओठ। आँटहरू कायरै हुनेछन् गुलाब हातमा लिएर त्यस बेला। तर एकछिनपछि जित्नेछ तिम्रो मुस्कानको जब्बरले मेरो कायर आँटलाई। सायद त्यो बेला म अपझट जसरी तिम्रो आँखा सामुन्ने उभिनेछु र भन्नेछु आई लभ यु। हुनैसक्छ जवाफ तिमीले यस नो जे पनि भन्नेछ तर भन्नेछ थ्याङ्क यू। तपाईँले प्रेम कविता सुरुमै भनिहाल्नु र प्रेम कविताको शीर्षक भने 14 फेब्रुअरी। हजुर हजुर जस्तो 14 फेब्रुअरीलाई चाहिँ भ्यालेन्टाइन डे। हजुर भ्यालेन्टाइन। त्यसो हुँदाखेरि अब यो कविताको रचना गर्भतिर जाउँ जस्तो लाग्यो। यो कविता कसरी? यो कविताको खासै रचना गर्भ चाहिँ लगभग 1 वर्ष अगाडि जस्तो लेखिएको कुरो हो होइन कविता चाहिँ। तर प्रेमिकाले जस्तो तपाईँले प्रपोज गरिरहनु भएको थियो। हजुर प्रपोज गरिरहनु भएको थियो, प्रेम प्रस्ताव अस्वीकार गरिरहेको थियो कि के हो के? त्यस्तो थिएन गुरु खासमा चाहिँ होइन। कस्तो थियो भन्दाखेरि चाहिँ यो नानीको प्रेम देखेर पनि होइन यो अब त्यो 16-17 वर्ष प्रेमहरू हुन्छ नि है। अनि उनीहरूको प्रेम हेरेर पनि मेरो कति कुरो प्रेममा ट्रेजेडीको कुरा गर्ने होइन। 14 फेब्रुअरी आउन आँटेको त्यो एक्साइटेड भएको कुरा गर्ने, त्यो कौतुहलता कुरा गर्ने। अनि त्यही भएर उहाँलाई हेरेर चाहिँ यसो यो सृजना गरेको भन्नु खास एक्ज्याक्ट मेरै जीवन चाहिँ म के लाग्छ नि तपाईँ त प्रेमी मान्छे भन्दा प्रेमिल मान्छे। अनि अब त्यो हुँदाखेरि कतै आफ्नै जिन्दगीसँग जोडिएका कुरा पो हो कि भन्ने पनि लागेर नि। ए होइन ठ्याक्कै प्रेमिल कुन सन्दर्भमा भन्नुभयो गुरु होइन। थोर बहुत अब मान्छे हो होइन। प्रेमहरू अब मान्छेभित्रमा प्रेम त हुन्छै हुन्छ। प्रेम गर्नु स्वभावै पनि हो। त्यस कारणले गर्दाखेरि ल प्रेमिल भनेको स्वीकार्यो नि त मैले है। गुरु कस्तो भने अब पछिल्लो समय प्रवासमा बसेर नेपाली साहित्यमा कलम चलाइरहनु भएको छ। अच्छा भनौँ न कालेबुङमा बसेर चाहिँ कालिम्पोङमा चाहिँ बसेर नेपाली साहित्यमा चाहिँ कलम चलाइरहनु भएको छ र यति बेला तपाईँ नेपालमा हुनुहुन्छ। त्यसो हुँदाखेरि त्यता बसेर लेखन गर्दा र यता बसेर लेखन गर्दामा फरक र त्यताबाट यता हेर्ने नजर र यता बसेर उता हेर्ने नजर कस्तो पाइरहनु भएको छ? म गुरुको प्रश्नलाई थोरै सच्याएँ है। कस्तो पनि भयो है जस्तो कि यहाँबाट प्रवास भनिराखेको छ नि गुरु है। प्रवास भन्नाले चाहिँ कस्तो पनि बुझिन्छ भने यिनीहरू उहाँ गएर चाहिँ बसिराखेको मात्रै होइन, लखौटे यस्तो खालको पनि बुझ्यो होइन परदेश होइन। तर उहाँको नेपालीहरू चाहिँ खासमा त्यहीँको नागरिक पनि हो चाहिँ होइन। अन्त तर पनि त्यहाँको कति बेला त्यो स्थिति चाहिँ कस्तो पनि छ भने अब आफ्नै ठाउँमा भाषिक हिसाबले पनि त्यहाँ युद्ध गरिरहेको अवस्था पनि छ होइन। अन्त यसरी प्रवासमा भन्दाखेरि कोही बेला चित्त पनि साह्रै दुख्छ गुरु। म यसलाई सोचेँ अबको दिनमा यो हुँदैन। जस्तो
इन्डियनवासी नेपालवासी अह, जस्तो भारतवासी नेपालवासी त्यसो भन्दा चाहिँ यसरी भनेर म अह, गऱ्यो भने त्यसो हुँदाखेरि जस्तो मलाई लागेको कुरो तपाईँहरू भारतमा बसिरहनु भएको छ नेपालभाषीहरू तपाईँलाई कहिले लागेन हिन्दीमै कविता लेखौँ र हिन्दुस्तानको बजारमा पनि एउटा राज गरौँ भन्ने कहिले ए होइन त्यो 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 फिल हुन्छ नि कुरो त्यसरी हामी सोच्छौँ त्यसरी होइन त्यहाँनिर तर कस्तो भने अब पहिलो प्राथमिकता त नेपालीलाई दिनुपर्छ यस कारणले हाम्रोमा होइन नेपाली भाषीहरू हिन्दीमा लेख्नेहरू पनि हुनुहुन्छ कविता लेख्नेहरू माने कथा लेख्नेहरू नोभल लेख्नेहरू होइन तर हामी चाहिँ अहिलेसम्म चाहिँ हामी चाहिँ नेपालीमै लेखिराखेका छौँ कुरो है अनि कस्तो पनि अनि पहिलो प्राथमिकता चाहिँ हाम्रै भाषालाई दिनुपर्छ जस्तै त्यहाँनिर हिन्दी भाषासित होइन त्यहाँको बङ्गाली भाषासित नेपाली भाषाले त्यो फाइट गरिरहनु परेको एउटा अवस्था पनि छ त्यही कारणले पनि पहिलो प्राथमिकता चाहिँ हामी नेपाली नै दिनुपर्छ यस्तो पनि हुन्छ हाम्रो त्यो त्यहाँको विचार मैले तपाईँलाई त्यहीँ जोडेँ जस्तो तपाईँले कालेबुङमा बसेर लेखिरहनु भएको थियो नेपाली कविताहरू नेपाली साहित्य र त्यहाँबाट नेपाललाई कसरी हेरिन्छ त्यहाँबाट त नेपाललाई त बडो सुन्दर लेखेको छ बरु कस्तो भने अहिले पछिल्लो समयमा त कस्तो पनि भयो भन्दाखेरि नेपालमा चाहिँ अहिले आएर चाहिँ साहित्य लेखेर नै होइन जीविकोपार्जन गरिराखेको अवस्था छ भने त्यहाँ उहाँबाट हामीले पढिरहँदाखेरि होइन उहाँबाट हामीले त्यो न्युजहरू सुनिरहँदा पढिरहँदा हेरिरहँदाखेरि चाहिँ बडो सुन्दर लाग्छ कि यहाँको यो माहौल देखेर यहाँको साहित्यिक माहौल देखेर यहाँको साहित्यिक बजार देखेर अन्त उहाँबाट हेर्दाखेरि सुन्दर लाग्छ नेपाल त अनि यहीँ आइसकेपछि चाहिँ त्यो चिजहरू के गर्ने म्याच खायो त जस्तो तपाईँले देख्यो एउटा स्केच गर्नु भएको थियो उहाँबाट त्यो चाहिँ स्केचहरू मेल खायो तर यहाँ आइसकेपछि चाहिँ ठ्याक्कै त्यहाँबाट हामीले जुन चाहिँ त्यो स्केच बनाइराखेको थियौँ तपाईँले भन्नुभयो नि कुरो होइन तर यहाँ आएपछि त्यो हामीले कति हिसाबमा अलिक नपाएको पनि स्थिति पनि छ जस्तै यहाँको आफ्नै गुनासोहरू रहेछ होइन बजारसँग यहाँको साहित्यसँग यहाँको साहित्यिक प्रकाशन हाउसहरूसित होइन अनि त्यसले गर्दाखेरि ठ्याक्कै उहाँबाट सोचेको जस्तो उहाँबाट हेरेको जस्तो चाहिँ यहाँ आइसकेपछि त्यो अलिकति चाहिँ पाइनँ मैले पनि किनभने यहाँ पनि त आफ्नै किसिमको त्यो साहित्यिक माने समस्याहरू है सङ्कटहरू रहेछ यहाँ तपाईँको लेखनको यात्रा चाहिँ हामीले लेखनको कुरा गर्छौँ अब यात्रातिर पनि न जस्तो लेखन यात्रा चाहिँ कहिलेबाट कसरी सुरु भयो त्यो सुरु त निकै अगाडि नै छ जस्तो के भन्दो रहेछ भने प्रायः लेखकहरूलाई प्रेममा धोका खाएपछि लेख्न थाल्छ भन्ने खालको आरोप पनि रहेछ होइन त्यो आरोप चाहिँ म चाहिँ खण्डन गर्छु खासमा होइन खासमा त अब होला नि कतिजनाको होइन प्रेममा धोका खाएर पनि राइटरहरू भएको होइन कविहरू भएको तर मेरो चाहिँ ठ्याक्कै केस दिएको छैन कुरो म चाहिँ गाउँमा दाजुहरू साहित्यिकमा पनि बुझिरहेको दाजुहरू हुनुहुन्थ्यो उहाँको सङ्कटले भएर पनि यो क्षेत्रमा आएँ स्कुल पढ्दाकै भनौँ न क्लास 7 पढ्दैथिएँ सुरु गरेर केटाकेटी लगभग भयो होला नि अब त 8-9 वर्ष जस्तो भएको निकै राम्रो समाज अनि के कसो छ अहिले पछिल्लो समय गीत पनि निकाल्नु भएको छ गीतको बजार के कस्तो पाउनुभयो तपाईँले जसरी सोचेर चाहिँ उहाँबाट गीत रेकर्ड गर्नु भन्दा आउनुभयो र यहाँनिर कस्तो पाउनुभयो यो गीतको पनि राम्रो एकदम धेरै राम्रो रेस्पोन्स आइरहेको छ बरु होइन सबैजनाले मन पराइदिनु भएको छ विशेष गरी उहाँबाट दार्जिलिङ कालिम्पोङ जति पनि भारतीय नेपालीहरू हुनुहुन्छ होइन जहाँको जहाँसँग यो गीत पुग्यो उहाँले राम्रैसितले के अरे प्रतिक्रियाहरू है रेस्पोन्सहरू दिइरहनु भएको छ राम्रै छ उत्साहजनकै छ भनौँ न उत्साहजनक अनि जस्तो त्यो तपाईँले जुन सोच बनाएर आउनु भएको थियो नि त्यो सोच चाहिँ कतिको मिट खायो भन्ने कुरो पनि हो मेरो चाहिँ के भने होइन मेल खाए नै भनौँ न कुरो होइन के अरे खास गरी त्यो मैले जुन चाहिँ त्यो एक्सपेक्ट राखेको थिएँ कुरो गीतले यतिको माया पाउला भनेर त्योभन्दा अत्याधिक पनि पाएको अवस्था छ होइन तपाईँको कस्तो लागिरहेको हुन्छ नि जस्तो हामी जहिले पनि गुनासो गर्ने मानिस गुनासोको चाहिँ खानिरहेछौँ हो बिल्कुल बिल्कुल र प्रायः सबैको गुनासोहरू केही न केही खालको हुन्छ तपाईँको पनि गुनासो होला धेरै कुराहरूमा जस्तो यो 7-8 वर्षको बिचमा कविता यात्राको बिचमा चाहिँ कविता लेखेर के पाउनुभयो अब सबैको गुनासो त त्यही छ बरु होइन खास कविता लेखेर मैले के पाएँ के गरेँ मैले कविताले मलाई के दियो भने तर मलाई चाहिँ
एक किसिमले कविता लेखेर फाइदै छ कुरो होइन। जस्तै अहिले म जति पनि प्रतिष्ठित मान्छेहरूसित अथवा जति पनि साथीभाइसँग होइन, जति पनि यो क्षेत्रको मान्छेहरू, जति पनि नाम चलेको मान्छे अथवा होइन सामान्य मान्छेहरू होइन, जति पनि कलाकर्मीहरूसित जोडेको, कविता लेखनले गर्दै जोडेको होइन। यस कारणले गर्दाखेरि जति पनि अहिले मसँग साथीहरूसँग म सम्बन्ध राखेको छु त्यो कविताले नै दिएको हो होइन। कविता लेखेरै त्यो मैले त्यो साथीहरूसितको सम्बन्ध बनाउनु पाएको होइन। अहिले गर्दा कविताले मैले दिएकै छु। अब आर्थिक स्थितिमा त त्यस्तो होइन होइन, कविता लेखेरै बाँच्ने त्यो के अरे त्यो माहौल त अहिलेसम्म हाम्रो त्यो डेभलप भएको छैन, त्यो निर्माण भइसकेको छैन। र पनि कविताले चाहिँ दिएको चाहिँ छ गुरु मलाई। हुन्छ कफी गाउँ हाम्रो यो कफी पनि सेलाइसक्यो, कफी गएको अन्त हामी कफी पनि खानु पऱ्यो। कफी चाहिँ तर बडो सुन्दर। म तपाईँलाई जस्तो हामीसँग यस्तो कार्यक्रमको सेगमेन्टहरू छ। अच्छा, यस्तो सेगमेन्टमा तपाईँलाई म दोस्रो सेगमेन्टतिर लान्छु। ओके ओके। यो सेगमेन्टको नाम चाहिँ किन ढाँट्नु हो। ओके गुरु ल, तपाईँले जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ। र सेगमेन्टमा तपाईँलाई केही प्रश्नहरू छ जो यो प्रश्न मलाई पनि थाहा छैन, ओके अरूले नै बनायो। त्यसो भन्दाखेरि यो तपाईँले जुन यहाँनिर 4-5वटा चिट छ, त्यो चिटहरूमध्ये जुन टिप्नुहुन्छ त्यही तपाईँलाई प्रश्न हुनेछ। अच्छा ल, र तपाईँले टिपेर मलाई दिनुहुन्छ। ओके ओके सर गुरु ल, म टिपेँ है त। हुन्छ तपाईँले 1 नम्बरकै टिप्नु भएको छ। अच्छा, तपाईँ कति प्रेमिकासँग प्रेममा हुनुहुन्छ। यो त बडो गाह्रो भयो त गुरु है। किन ढाँट्नु हो होइन, मलाई थाहा छ तपाईँले ढाँट्नु हुँदैन। अब यस्तो छ गुरु खासमा होइन, यो म खास आजभन्दा अगाडि चाहिँ खास होइन अनेस्ट भएर भन्नुपर्दा यो किन ढाँट्नु पनि हो होइन खासमा। अनि एकदम धेरै इमान्दार भएर भन्नुपर्दा, अनेस्ट भएर भन्नुपर्दा चाहिँ आजभन्दा अगाडि चाहिँ खास चाहिँ त्यो गहिराइ खालको प्रेम हुन्छ नि गुरु, त्यता चाहिँ त्यो गहिराइ प्रेममा चाहिँ थिइनँ। अब होला कतै त्यो यसो झ्यालाकझुक बाटोघाटोमा मन परेको कुरो भिन्दै भयो होइन गुरु, तर त्यो गहिराइ खालको प्रेम चाहिँ म पढिनँ। यस कारणले गर्दा चाहिँ कति हो भन्नु चाहिँ अलिकति होइन सकिने कुरो होइन। झुट बोल्नुमा तपाईँले झुट बोल्नुभयो जस्तो लाग्दैछ पहिलो प्रश्नमा। हामी दोस्रोतिर जाउँ। ओके, दोस्रो के टिप्नुहुन्छ त्यो म तपाईँलाई हान्नेछु, हेर्छु। दोस्रो प्रश्न छ ठ्याक्कै तपाईँले फेरि जस्तो 1-2 गरेर लेखिएकै प्रश्नहरू नै रहेछ। त्यो प्रश्न छ तपाईँ अहिले जोसँग रिलेसनमा हुनुहुन्छ उहाँको नाम बताउनुहोस्। यो त कार्यक्रम किन ढाँट्नु हो होइन, अच्छा त्यो भएर किन ढाँट्नु। त्यो भएर तपाईँ अहिले जोसँग रिलेसनमा हुन्छ उहाँको नाम बताउनुहोस्। यो त साँच्चै धर्म सङ्कटै। यस्तो छ मेरो गुरु होइन। अब कस्तो भने रिलेसन हुनु त सम्बन्ध हुनु ठिकै कुरो होइन कुरो, तर अब यसरी नामै भनिरहँदाखेरि चाहिँ भोलिको दिनमा होइन कतै न कतै होइन जीवनमा हो। कार्यक्रमको नाम त किन ढाँट्नु हो। त्यसै कारणले गर्दाखेरि नामले अलिकति पछाडि राखिरहँदा कस्तो भयो भनेपछि रिलेसनमा चाहिँ हुनुहुन्छ। म छु ल, त्यति चाहिँ भनिदिनु अब के गर्नु है। ल राम्रो तपाईँले किन ढाँट्नुलाई ढाँटि नै रहनु भएको छ। ठिक छ, मैले केही भन्नु। त्यसो भन्दाखेरि हामीसँग अब जम्मा 5वटा चिट टिप्नुपर्ने हो। 2टा टिपिसक्नु भएको छ। 3टा भयो है। 3टा छ, 3वटा तपाईँले फेरि पनि टिप्नु पर्छ। ओके, तेस्रो हो यो। तेस्रो ल, तेस्रो कुन टिप्नुहुन्छ चाहिँ तपाईँलाई प्रश्न छ। नेपाल र भारत कुनै एउटा देश रोज्नु पर्यो भने कुन रोज्नुहुन्छ। अच्छा एउटा मात्र है। यसलाई अलिकति व्याख्या गर्नु त पाइयो है।
अनि भन्नु आयो होइन यस्तो हुन्छ कुरो होइन अब नेपाल भनेको चाहिँ मेरो आफन्त बस्ने ठाउँ होइन बरु मेरो भाषा बस्ने ठाउँ मेरो संस्कृति बस्ने ठाउँ यस कारणले गर्दाखेरि नेपाल मेरो निम्ति एकदमै प्यारो छ कुरो है एकदमै म प्रेम गर्छु नेपाललाई भारत भनेको चाहिँ भारत दार्जिलिङ कालेबुङ भनेको चाहिँ फेरि म जन्मेको ठाउँ मेरो भूमि होइन यस कारणले गर्दा अब छानिरहँदाखेरि चाहिँ म अहिलेलाई भारत नै छान्छु इन्डिया छान्छु तपाईँको जन्मभूमि हजुर जन्म माटो भयो जन्म माटोको भएकोले गर्दा छान्नुहुन्छ ठिक छ हामीसँग अब 2टा बाँकी छ 2वटा प्रश्न छ हामी तेस्रो पनि सकिसक्यौँ ओके ल मैले छाने तेस्रोमा के छ हेरौँ तपाईँलाई एउटा आरोप छ गसिप भनौँ न साथी सर्कलमा एक किसिमको गसिप हुँदो रहेछ हजुर त्यो गसिपहरूबाटै यो प्रश्न बनेको हुनसक्छ हाम्रो साथीहरूले बनाउनु भयो त्यो हुँदाखेरि तपाईँलाई अर्को एउटा आरोप पनि रहेछ ओके ल स्योर सुनौ त्यो आरोप रहेछ कालेबुङबाट नेपाल प्रेमिका भेट्न आएको भन्ने हल्ला छ खास के हो यो त होइन यो त अत्याचार गरेर आरोप गर्नु भएन यो सर्कलमा त्यही आरोप छ कि विशाल लालको चाहिँ कालेबुङबाट चाहिँ नेपाल आउँदा चाहिँ प्रेमिका भेट्न आएको यस्तो यो आरोपलाई म खनन गरेको होइन खासमा किन ढाट्नु हो खास चाहिँ किन ढाट्ने यस्तो चाहिँ कुरो होइन यो चाहिँ खासमा मैले अब देखिरहेको सपना भनेको चाहिँ नेपालको साथीहरू पनि भेटौँ होइन अन्त पहिलो साथीहरू भेटौँ मेरो सर्कलको जस्तै हाम्रो मिलन गुरुहरू पनि हुनुभयो है दोस्रो चाहिँ मेरो के अरे गीत रेकर्डिङ गरौँ त्यहाँ गएर भने त्यो सपनाले गर्दा पनि फेरि अब जस्तो तपाईँलाई यहाँ मैले अब किन ढाक्नुलाई तपाईँले लामो बनाइदिनु परेन त्यो हुँदाखेरि गीत रेकर्ड त आइसकेपछि यहाँ आइसकेपछि त्यो प्रेमिकालाई भेटेर आइसकेपछि प्रेमिकासँगै सल्लाह गरेर रेकर्ड गरेको भन्ने पनि आरोप छ तपाईँलाई यो आरोप चाहिँ के हो अहिले अब यस्तो छ गुरु होइन कस्तो भने नि अब हो त्यहाँ त्यसमा अब चिने नजिकको साथीले नै त्यही अब त्यसलाई लगानी चाहिँ गर्नु भएको छ त्यसलाई होइन नजिकै साथीले त्यसै कारणले गर्दाखेरि पहिला चाहिँ म गीतै रेकर्डिङ गर्नु आएको त्यसपछि दोस्रो चाहिँ साथीहरू भेटेर आएको भनौँ न चाहिँ यो आरोप चाहिँ जस्तो प्रेमिका भेट्न आएको भन्ने आरोप चाहिँ यो चाहिँ हल्ला मात्रै हो हल्ला मात्रै हो 100% छ यो अब होइन नै भन्दा गरौँ न अहिले चाहिँ होइन फेरि साथीहरूले त्यही आरोप लगाइरहेको हुन्छ तपाईँलाई खास चाहिँ ल साथीहरूको आरोपलाई पनि मैले के अरे एक्सेप्ट गरेँ समर्थन गरेँ स्वीकारेँ अब जस्तो हामीले 5वटा मात्र प्रश्न राख्ने भनेको छौँ अच्छा तपाईँलाई अन्तिम प्रश्न छ त्यहाँनिर कतिवटा चिज छ मलाई पनि थाहा छैन ओके त्यही आरोपहरूमा चाहिँ भएको अब एउटा चाहिँ तपाईँले निकाल्नुपर्छ ओके ओके सर छानेर निकाल्नुहोस् त्यहाँ धेरै राम्रो छ र तपाईँलाई अन्तिम प्रश्न मनका कुरा भनौँ अच्छा यस्तो ओके पहिला कुरो मनको कुरा र लेखेका कुरा कसलाई सुरुमा सेयर गर्नुहुन्छ बताउनुहुन्छ सुनाउनुहुन्छ यस्तो छ कुरा कस्तो भने होइन मान्छेको सबैभन्दा नजिक भनेको आफै हो नि खास कुरो होइन यस कारण आफूभन्दा पर आफूलाई पछाडि जस्तो तपाईँले पहिलोचोटि देख्नुभयो त्यो आफूले पढ्नुभयो सुन्नुभयो मनलाई सुनाउनुभयो त्यसपछि अहिले चाहिँ कस्तो छ भने आफूले त्यो लेखिरहेको कुरा हो जस्तो सिर्जनाको मैले कुनै पनि सिर्जना गरेँ भने अथवा मैले कुनै काम गर्नु खोजेँ भने भन्नुभएको अहिले चाहिँ मेरो पहिलोपल्ट चाहिँ अब आमाहरूलाई नै पनि भन्ने गर्छु कुरो है पहिलोपल्ट चाहिँ त्यसपछि साथीहरू पनि हुनुहुन्छ यो किन ढाट्नु फेरि पनि तपाईँले आफै गरी ढाट्नु पहिले चाहिँ म आमालाई सुनाउँछु होइन कुरो यस्तो यस्तो गर्नु पऱ्यो आमा भनेर भन्छु अन्त सेकेन्ड चाहिँ नजिकको निकटको साथीहरू हुनुहुन्छ जसलाई म निकै विश्वास पनि गर्छु होइन उहाँहरूलाई सुनाउने गरेको छु अहिलेसम्म गरेकै छु तपाईँले आँखा गरी ढाक्नुभयो किन ढाक्नु ढाकिदिनु ठिक छ धेरै कुराहरू गऱ्यौँ यो बिचमा किन ढाक्नुको सेगमेन्ट
भनिसक्यो र हामी अर्को सेगमेन्टतिर लाग्यौँ र त्योभन्दा अगाडि चाहिँ हामी कफी सेलाइसक्यौँ। ओके यस्तो कविताकै कुरातिर लाग्नु हो। अच्छा ठिक छ। त्योभन्दा अगाडि मलाई के लाग्यो भने प्रेम केही कुरा गर्नु जस्तो ओके गरौँ। प्रेमको कुरा त्यसो हुँदाखेरि पैसामा मतलब पैसा त अझै बाँकी हुन्छ। यस्तो बालापनको प्रेम कुरा गरौँ, अच्छा स्कुल लेभलको प्रेम कुरा गरौँ त्यस्तो। अनि पछि चिठीको जमाना थियो यता चाहिँ र त्यता कस्तो थियो थाहा छैन होला। नेपालभन्दा धेरै नै विकसित ठाउँ सम्झिन्छु म भारतलाई र धेरै नै विकसित ठाउँ नै पनि हो, सम्झिन्छ भने ठाउँ नै हो। किनभने हामीले चाहिँ चिठी पत्रको कुरा हुन्थ्यो, त्यता त चिठी पत्र थिएन, प्रेम गर्दा कसरी गरिन्थ्यो यो कुराहरू सुन्नु। बडा मलाई पनि त्यो के अरे अहिले सुन्दै गर्दाखेरि कुरो होइन त्यो बडो सुन्दर लाग्छ त्यो कुराहरू। जस्तै अब लगभग हामीहरू अब मेरो जेनेरेसनहरू जस्तै स्कुल पढिहिँडेको होइन अब भलै मैले त्यो कुरा भोगिनँ र पनि साथीहरूले भनेको अनुसारमा त्यो त्यसले मान्दाखेरि चाहिँ हाम्रो टाइममा चाहिँ मोबाइलहरू आइसकेको थियो कुरो होइन। प्रेम गर्ने जुन चाहिँ सिजन थियो हाम्रो त्यो माने अहिले पनि हाम्रो त्यो उमेर त हो, तर जुन चाहिँ त्यो पहिलाको कुरो त्यो बालपनको कुरा गर्नु भइरहेको थियो होइन स्कुल पढ्दा यताको कुरा त्यो चाहिँ म्यासेजहरूमा होइन साथीहरूले फेसबुक त धेरै पछाडि विकसित भएको, तर त्यो टेक्स्ट भन्ने एउटा म्यासेज भन्ने पठाउने चलन थियो है। अन्त त्यसले गर्दा साथीहरूले अनुभवले सुनेको छु मैले, तर चिठी नै चाहिँ लेखेको अनुभव छैन होइन। मैले चाहिँ लेखिनँ पनि चिठी चाहिँ, तर पनि उहाँहरूले त्यो हामीभन्दा अगाडिको साथीहरूले भन्नुहुँदाखेरि चिठीको जमाना बडो सुन्दर थियो। कवितातिर जाउँ गुरु, हामी एउटा कविता सुन्छौँ तपाईँको। अच्छा त्यस पछाडि हामी चाहिँ कविताको विषयमा फेरि कुरा गर्छौँ। कविता सुन। यो कविताको नाम चाहिँ छ सृजनका एक जिउँदो आत्मा। सृजनका एक जिउँदो यो सृजना भनेको चाहिँ त्यो लिम्बूहरूको पहिला मुद्दा बोकेर हिँड्ने जस्तै हाम्रो जस्तै एउटा पोलिटिक्स सुनेको नेता हुन्छ नि त्यस्तै कविता हो। सृजना एक जिउँदो आत्मा केराको पातमाथि छर्केर अक्षेता बुझाएर नाइनको भाकल पुकारेर नदी नाला र सिमे भूमि उनीहरूले मनाएका थिए प्रकृतिलाई र गरेका थिए एउटा आदिवासी बस्तीको सृष्टि। उहिले नै उत्पत्तिमा मान पुऱ्याएर ढुङ्गामुढालाई उनीहरूले छेकेका थिए दुश्मनको आँखीदैमा र सुरक्षित राखेका थिए आफ्नो वंश। सालौँ साल अगाडि मुन्धुमले भन्छ उनीहरू युमा व्याख्यामा थिए। जुन बेला उदाएको थिएन भक्ताङमुनको शिरमाथि घाम, हावाहुरी चलिरहेको थियो पृथ्वीमा तागेर निमा फुबङ कतै बास बसेका थिए प्रकृतिको यक्षतिर। भल पहिरोको चपेटमा थियो पृथ्वी लोक, त्यसैको छेक पारेर रोकेका थिए बाल बच्चा बचाउन मुन्धु फलाकेर एक्लै हिँडेको श्रीजङ्गाको छातीमा भाला। शत्रुहरू खुनी हातले खुनफच्चे भएर भुइँमा ढलेपछि श्रीजङ्गाको शरीर उनीहरूले सम्झेका थिए कि यिनीहरूको धुरी खम्बा ढल्यो, कि यिनीहरू अब अनाथ भए। मारिएको त श्रीजङ्गा नै थियो, तर जिउँदो थियो उनको आत्मा, उनको शाखा। थ्याङ्क यू। सृजङ्गा तपाईँले भनिसक्नुभयो। जस किराँत समुदाय चाहिँ मुद्दा बोकेर हिँड्ने एउटा पुर्खाको चाहिँ हाम्रो जस्तै सिम्पल भाषा यो एउटा राजनीतिक भाषाबाट भन्ने भने लिडर जस्तो प्रतिनिधि जस्तो भयो प्रतिनिधि। र यो कविताको रचना गर्व सँग जान्न मन लाग्यो, कसरी लेखियो? यो कविता मैले लगभग 15-20 दिन जस्तो भएर लेखेको कुरो हो। यो चाहिँ जस्तै अब पहिले हाम्रो सृजङ्गा चाहिँ हाम्रो विशेष गरी लिम्बू समुदायको प्रतिनिधित्व पात्र भनौँ न। अन्त सोचलाई चाहिँ दुश्मनहरूले होइन बाटैमा त्यो मुद्दा बोकेर हिँडिरहँदाखेरि होइन त्यसको हाम्रो कुराहरू पनि होइन अब
दुनियाँलाई देखाउनुपर्छ भन्ने कुरा मुद्दा बोकिरहँदाखेरि लडिरहँदाखेरि चाहिँ उसको उहाँको चाहिँ त्यो हत्या गरियो होइन। त्यस कारणले पनि त्यही उहाँले त्यो समर्पण गरेर उहाँले सम्झेर लेखेको कविताहरू यसको बारेमा पृष्ठभूमि चाहिँ भन्नुपर्दाखेरि अनि तपाईँलाई एउटा कुरा सोध्नु मन लाग्यो। पछिल्लो समय यस्तो हुन्छ नि कविहरूलाई हेर्ने नजर अत्यन्त फरक पर्छ। यस्तो तपाईँले चाहिँ लेखिरहेको कविता र पछिल्लो पुस्ताका नेपाली साहित्यमा योगदान गरिरहनु भएको छ, योगदान दिइरहनु भएको छ। त्यसो हुँदाखेरि समाजले कविलाई हेर्ने नजर, कविलाई मात्र होइन कलाकर्मीलाई पनि हेर्ने नजर कस्तो पाइनु भएको छ? सबैको गुनासो छ कलाकर्मीलाई होइन, साहित्यकर्मीलाई हेर्ने नजर अलिकति तुच्छ खालको छ समाजको भन्ने जुन चाहिँ हाम्रो आम मानिसको त्यो विचार छ नि गुरु होइन। हो पनि त्यो पहिले अलिक अगाडि त्यस्तो थियो पनि हो, तर अहिले आएर चाहिँ अलिकति सुध्रेको छ जस्तो पनि छ होइन। अलिकति कलाकर्मी गरेर पनि मान्छेले त्यो जीविका पार्ने गरिरहेको अवस्थाले चाहिँ अलिकति त्यो अवस्था सुध्रेकोले गर्दा पनि त्यो मान्छेको आम बुझाइ होइन त्यो त्यस्तोपट्टि भएको हुनसक्छ। अलिक पछिल्लो समयमा आएर चाहिँ राम्रैसँग अलिकति राम्रै मजाले हेरिराखेको छ के अरे समाजले पनि हामीलाई होइन। अन्त विशेष गरेर कविलाई भन्दा पनि कलाकर्मीलाई भने त्यो एउटै परिपूरक भए पनि अलिकति हेर्ने नजर कलाकारलाई हेर्ने नजर चाहिँ फेरिएको छ कविलाई भन्दा पनि लाग्छ। त्यसो हुँदाखेरि तपाईँलाई कविता लेखि नै रहनु भएको छ? ए हजुर हजुर। तपाईँको हामीले तपाईँलाई फुटकर कविताहरू पढिरहेको छौँ र सङ्ग्रहित कविता चाहिँ तपाईँको छ कि छैन? सङ्ग्रहित कवि भन्दा पनि हामी साथीहरूसित माने संयुक्त सङ्ग्रह निकालेका छौँ होइन। संयुक्त सङ्ग्रह हजुर हजुर। कस्तो राम्रो कविता सङ्ग्रह भन्ने हाम्रो आएको छ 2019मै। अन्त भारतीय युवा कविहरूको त्यो चाहिँ एउटा सङ्ग्रह हो होइन। जस्तो मेरो पुस्ताको साथीहरूले त्यहाँ 15जना कविहरू छ भनेर निकालेको सङ्ग्रह थियो। मेरो आफ्नै सोलो सङ्ग्रह चाहिँ आएको छैन अहिलेसम्म पनि। निकाल्ने योजनामा त हुनुहुन्छ? निकाल्ने योजनामा चाहिँ छु गुरु, तर ठ्याक्कै अब अहिले नै भनेर कहिलेसम्म आउँछ भन्ने कुरो चाहिँ यकिन साथ भन्न सक्दिनँ होइन कुरो, तर पनि अब आउला बिस्तारै बिस्तारै नजिकैको हजुर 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 हजुर। त्यसलाई मैले त्यो काम चाहिँ अब बिस्तारै बिस्तारै गर्दैछु यस्तै छ। र अहिलेको विशाल नाल्गो र पहिलाको विशाल नाल्गो जस्तो अहिले त विशाल नाल्गो भनेर चिनिनु भएको छ, कविता लेख्छ प्लस गीत पनि लेख्छ भन्ने कुराहरू छ। तर यो विशाल नाल्गो हुनुभन्दा अगाडिको विशाल नाल्गो चाहिँ कस्तो थियो? पहिलाको अब अझभन्दा त अब धेरै पहिला 8-9 वर्ष अगाडिको सम्झ्यो भने होइन, अथवा 5-6 वर्ष अथवा 3-4 वर्ष अगाडि पनि विशाल नाल्गो सम्झ्यो भने चाहिँ होइन अब एकदम धेरै के के हुन्छ नि अब लजाउने टाइपको भनौँ न त्यो बेला होइन। अप्ठ्यारो मान्ने मान्छेसित पनि त्यो इन्टरेक्ट गर्न नसक्ने टाइपको होइन। अहिले आएर चाहिँ थोरै बहुत साथी सर्कलहरूले गर्दा यसो यो बोल्नेहरूमा चाहिँ अलिक हामी बोल्नुपर्छ होइन। साथीहरू यस्तो कविता लेखेर गुमसुम मात्रै हुनु हुँदैन होइन, अलिकति यो बोल्नुपर्छ भनेको साथीहरूको त्यो मान्यता गरेर बोल्ने प्र्याक्टिस चाहिँ गरिरहेको छु। त्यति चाहिँ परिवर्तन भएको कि नभए त त्यस्तै छ केही छैन परिवर्तन। देख्छ कुरो त्यो सबै कुराहरू भइरहेको छ। हजुर यस्तो हामी कुराहरू धेरै छ भने हजुर हजुर एकदमै हाम्रो समयको पाउनु हुन्छ। त्यो हुँदाखेरि कार्यक्रममा बोलाउनु भयो, तर यो प्रश्न गरिदिनु चाहिँ भएन भन्ने लागेको केही त्यस्तो होइन। मलाई त्यस्तो त केही पनि लागेन, सबै राम्रै राम्रो लागेको कुरो होइन। तपाईँको प्रश्न पनि एकदम जायज गर्नुभयो होइन, मन पऱ्यो। अन्त त्यस्तो खास केही पनि छैन। त्यस्तो भन्न मन लागेको कुराहरू होला नि त, धेरै कुराहरू यो कुराहरूमा चाहिँ अलिकति बोल्नु मन थियो मलाई, बोल्नु दिएन कि भन्ने त्यस्तो केही छ भने भन्नु मन लागेको त धेरै नै छ गुरु होइन। अब जस्तै तपाईँले जुन चाहिँ काम सुरु गर्नुभएको छ, कस्तो राम्रो कपी गफ सुरु गर्नुभएको छ, बडो सुन्दर कुरा होइन। अनि भविष्यमा के पनि छ गुरु भन्दाखेरि जस्तै नेपालको साहित्य कला होइन, जस्तै दार्जिलिङको साहित्य कलालाई कसरी जोडेर काम गर्ने होइन। अन्त यी बारेमा पनि अबको पुस्ताले अब हाम्रै पुस्ताले सोचौँ, काम गरौँ, सहकार्यमा कसरी काम गरौँ, यहाँको चिज कसरी उता पुऱ्याउँ
उताको चिज कसरी यता ल्याउँ होइन अनि किनभने हामी चाहिँ सीमित छौँ होइन जस्तै दार्जिलिङ कालिम्पोङ सिक्किम त्यहाँको उता एकै सीमित भयो अब यहाँको धरान इटहरी बेसी भन्नु पुगेको भनेको अब काठमाडौँ यति भित्रमै हामी सीमित छौँ तर यसलाई कसरी अलिकति अन्तर्राष्ट्रियकरण गर्ने होइन कसरी बजार बनाउने कसरी यसले अलिकति भाग ठुलो बनाउने भनेर पनि सोचौँ होइन यहाँको साथीहरूसित पनि त्यो काम सरकारीमा काम गरौँ भन्ने चाहिँ लागेको हो यस्तै भन्नु चाहिँ अब मेरो यस्तै कार्यक्रममा आइदिनु भयो कफी कफमा कफी हाम्रो निकै नै सेलाइसकेको जस्तो लाग्दछ कफी खाउँ कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद ओके र आगामी साहित्यिक यात्रा पनि तपाईँको साहित्य क्षेत्रमा कलम निरन्तर चलिरहोस् त्यो शुभकामना र चाँडै नजिकैको मितिमा तपाईँलाई एकल सङ्ग्रहमा पढ्न पाऊँ यसको पनि शुभकामना राख्छु ओके थ्याङ्क यू तपाईँहरूलाई पनि एकदम धेरै थ्याङ्क यू होइन यहाँ मिलन गुरु हाम्रो एभरेस्ट कवि गप्प सबै टिमलाई हाम्रो सर तपाईँ लगायत सबैलाई एकदम थ्याङ्क यू भन्न चाहन्छु धन्यवाद